नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि तयार गर्दछौँ हामी छोइला मोमो। यो निकै नै सजिलो र अति नै मिठो रेसिपी हो। कुन खाजा खाने भन्दा मोमो। त्यसमध्येमा पनि यसपालि तयारी गरिने यो मोमो चाहिँ छोइला ससमा बन्ने हुनाले एकदमै मिठो पक्कै हुनेवाला छ। अब यसको लागि सुरुमा हामीलाई चाहिन्छ स्टिम गरेको मोमो। यसलाई मैले स्टिम गरेर राखिसकेको छु। त्यसपछि पोलेको टमाटर पनि चाहियो, अनि सिङ्गो जिरा, अनि सिङ्गो धनिया, अलिकति टिमुर र सुकेको खुर्सानी राखेर पहिला हामी छोइला मोमोको लागि चाहिने मसला तयार गर्छौँ। हल्का बास्न नआएसम्म मात्रै यसलाई यसरी तयार गर्ने हो। त्यसपछि यतिको मसला तयार भयो। अब निकालेर मैले यसलाई राखिदिएँ। त्यसपछि एउटा मिक्सिङ जारमा राखेर टमाटरलाई पनि सँगै राखेर अनि पिसेर यतिको तयार गरेँ। सस हाम्रो तयार भयो। अब एउटा भाँडामा त्यो ससलाई राखिदिने। त्यसपछि यसमा हरियो लसुन, धनियाको पात, त्यसपछि कागती निचोरेर राख्ने, अनि अलिकति यो चिल्ली ससलाई राख्ने, अनि थोरै धुलो खुर्सानी पनि राखिदिने। अनि यो चाहिँ चिल्ली फ्लेक्सलाई मैले राखेँ, नुनलाई पनि राखेँ। त्यसपछि अदुवा र लसुनको पेस्ट अनि तातो तोरीको तेल, यतिको सामग्रीहरू राखिसकेपछि यसलाई राम्ररी मिक्स गरेर मिलाइदिने। र यसरी हाम्रो छोइला सस बनेर तयार पनि हुन थालेको छ। चेक गर्ने पिरो अमिलो कस्तो भयो, अनि यदि सबै कुराहरू मिलेको छ भने चाहिँ त्यसमा अब मोमोलाई राखिदिने, अनि राम्ररी यसलाई मिलाएर मिक्स गरिदिने। मोमो फुट्न पनि सक्ने हुनाले हल्का यसलाई मिलाउनु पर्छ। र यसरी लगभग हाम्रो यो छोइला मोमो चाहिँ बनेर तयार पनि हुन थालेको छ। अब मैले निकालेर यसलाई यसरी प्लेटिङ गर्न थालेँ। आफूलाई मन लाग्ने तरिकाले यसरी प्लेटिङ गरेर तयार गर्न सकिन्छ। अब मोमोलाई यसरी मैले मिलाएर राखिदिएँ, अनि अब चाहिँ यसलाई सर्भ गरिदिएँ। निकै नै सजिलो भएको, अत्यन्तै मिठो र पिरो पिरो अमिलो चट्ट परेर मिलेको यो छोइला मोमोको रेसिपी यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक सेयर पक्कै गर्नलाई नभुल्नुहोला। यसपालि छोइला मोमो बनाएर आफ्नो परिवारमा खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।